ओके ल हामीले पहिला लजिक गेटको के पढेछौँ भन्दाखेरि बेसिक कुराहरू पढेको थियौँ। त्यसमा के थियो त मैले अर भन्ने पढाएको थिएँ, एन्ड भन्ने पढाएको थिएँ, नट भन्ने पढाएको थिएँ है, बेसिक कुराहरू। ए हो र? म हेर्छु है त, म डाउनलोड अप्सन राखौँ ल त्यसमा। सुन है, हामी पहिला पढेको बेसिक म रिभिजन जस्तो गराउँछु। जस्तै यो कुन गेट हो भन त, भन तिमीलाई म अनम्युट गर्ने अप्सन दिन्छु। भन त। और गेट सर, एंड गेट और हो यो है, और गेट हो। और गेट है। अर्को चाहिँ एन्ड चाहिँ अलिकति सिधा हुन्छ। एंड गेट गेट हो सर, यो चाहिँ एंड गेट हो सर, एंड गेट त्यो ट्रायंगल हो नि, नट गेट। नट हाम्रो त्यो सिक्रेट कन्टेस्ट आधी हुरी आइरह। ल त्यस पछाडि गएर यो हामीले बुझ्नु पर्यो कि यसमा चाहिँ दुईटामा एउटामा भयो नि पुग्छ हैन, दुईटैमा आए पनि भयो, एउटा भयो नि पुग्छ यसमा। अनि बल्ल यसले के दिन्छ त ट्रु दिन्छ। यो भयो नि भयो, यो भयो नि भयो, यो भयो नि भयो, यसले सबै के दिन्छ 1 दिन्छ। तर यो भएन भने चाहिँ यसले 0 दिन्छ। एन्डको के हुन्छ, एन्डको लागि चाहिँ के हुनु पर्यो, यसमा चाहिँ दुईटैले भनेको मान्यो भने बल्ल हुन्छ, तर हरेक केसमा के हुन्छ यो मानिदैन, यो फल्स हुन्छ। ठ्याक्क उल्टो हुन्छ, यो 0 भने 1, 1 भने 0 हुन्छ। यसको उल्टिन्छ भनेर हामीले पढेको थियौँ हैन। यसलाई हामी भन्छौँ बेसिक लजिक गेट्सहरू भन्नु। अब हामी कम्बाइन्ड लजिक गेट्सहरू पढ्छौँ। त्यसमा मेनली दुईटा हुन्छ, अनि त्यसमा अर्को है ठिक छ। हासन बुझिराख्नु नि ल, के भयो नि ध्यान सुन्ने। अनि अर्को हुन्छ, आज हामी पढ्ने कम्बाइन्ड लजिक गेट्सहरू पढ्छौँ। कम्बाइन्ड लजिक गेट्सहरू पढ्छौँ। यसको दुईटा पढ्छौँ मेनली। एउटा हुन्छ सुरुमा पढ्ने हामी नर भन्ने, नर गेट। नर भनेको सिम्पल छ, अर प्लस नट हो, अर प्लस नट, अर प्लस नट। ठिक छ, इक्जाममा सोध्छ कहिले कहिले नट के मिलेर बन्छ, अर प्लस नट सम्झिने। अब यसको बुलियन एक्सप्रेसन के हुन्छ, हजुर बुलियन एक्सप्रेसन। बुलियन एक्सप्रेसन भनेको फर्मुला जस्तो y बराबर अर्को लागि के हुन्थ्यो भन त, प्लस हुन्थ्यो नि, यसको पनि प्लस हुन्छ। नट आइसक्यो के भयो, a plus b बार। सो कम्प्लिमेन्ट भयो। ठिक छ, यसको सिम्बलमा जाम। सिम्बल चाहिँ ठ्याक्कै पहिला अर जस्तै हुन्छ, अर्को मैले बनाएको थिएँ नि। अनि नट आइसक्यो, यहाँ टुटिलो हुन्छ यसको। अब ए र बी भयो, यो वाइ भयो। बुझिरहेको छु यो। त्यसपछि आउँछ हाम्रो अब ट्रुथ टेबल। अब ट्रुथ टेबल के छ भन्दाखेरि पहिला अर्को जे आउँथ्यो नि त्यसको अपोजिट हुन्छ यसमा है। तिमीले मलाई भन्छौ यसको इनपुट आउटपुट, पहिला अर अनि त्यसपछि बल्ल नट गर्ने हामी। हामीले कसरी गर्थ्यौँ रे अस्ति, 1100 गर्थ्यौँ, 11001010 ल है त। तिमी सुन्न सक्छौ यहाँनिर ल। यसमा के छ त भन्दाखेरि यो पहिला अर जस्तै सम्झिनु
है सुनै ध्यान लाएर म तिमीलाई अनम्युट गर्ने अप्सन दिएपछि त्यो चाहिने कुरा मात्र खोल्ने यता र जस्तै ए र यो बी छ भनेपछि ए पनि मान्यो बी पनि मान्यो ठीक छ ए नि मान्यो बी नि मान्यो भनेपछि यो ए प्लस बी त भयो अब के आउँछ यसको के आउनु पर्थ्यो ट्रु ट्रु आउनु पर्थ्यो नि तर के छ यसको माथिपट्टि अब कम्प्लिमेन्ट नट आयो के हो यसको आन्सर 0 भयो 0 कुरा बुझ्यो नि त्यसैले यो दुईटामा एउटा भनेको मानेछ यो पनि राइट कुरा ठिक छ यसमा कति आउनु पर्थ्यो 1 नै आउनु पर्थ्यो तर फेरि कम्प्लिमेन्ट गर्नु के आयो 0 अब यो के छ यो 0 छ यो 1 छ यो पनि भनेको माने थियो राइट 1 आउँथ्यो तर फेरि यसमा के त माथि कम्प्लिमेन्ट छ सो कति आयो 0 आयो 0 अब 1 कम्प्लिमेन्ट को मिनिङ चाहिँ के हो र कम्प्लिमेन्ट को मिनिङ नट हो है कृपा त्यसले गर्दा के हुन्छ भन्दाखेरि जुन चाहिँ आएको छ जस्तै 1 आयो भने 1 को कम्प्लिमेन्ट त्यो 0 भइदिन्छ 0 कम्प्लिमेन्ट के भइदिन्छ 1 भइदिन्छ के नटले के गर्थ्यो चेन्ज गरिदिन्थ्यो नि अब यसमा हेर यो दुईटैमा 0 0 छ भनेपछि यसमा के भयो त यसको भ्यालु 0 आउनु पर्यो नि 0 आउनु पर्यो नि तर 0 को कम्प्लिमेन्ट के हुन्छ त 1 हुन्छ सो हामीले के बुझ्यौं भन्दाखेरि यो नर गेटमा चाहिँ दुईटै इनपुटहरु के छ भन्दाखेरि यदि लो छ भने चाहिँ आउटपुट जहिले पनि के हुन्छ त्यसमा हाई हुन्छ भनेर बुझ्नु पर्यो हामीले अरु केसेसहरुमा चाहिँ यो हुँदैन अरु केसेसमा यसले आउटपुट दिदैन अथवा लो आउटपुट दिन्छ भनेर बुझ्नु पर्यो हामीले क्लियर यहाँसम्म यो सारो ओके यो नर भयो अब NAND मा जान्छौं मैले मेटेलाई यो सम्झिनु पर्यो यो के मिलेर बन्छ यसको बुलियन एक्सप्रेसन के हो यसको सिम्बल के हो यसको ट्रुथ टेबल के हो अनि सबै पढेपछि हामीले यसको क्वेशनहरु गर्छौं 2 नम्बरमा NAND गेट अब हेर NAND गेट भनेको के हो नामबाट थाहा हुन्छ AND प्लस के हो नट AND प्लस के हो त नट यसको बुलियन एक्सप्रेसन के हुन्छ अब y बराबर AND को के हुन्थ्यो डट हुन्थ्यो नि अब के भयो नट भएपछि माथिपट्टि कम्प्लिमेन्ट आयो यसको सिम्बल के हुन्छ अब पहिला यसरी AND कसरी बन्थ्यो यो बन्थ्यो नि यसरी अब यसमा के हुन्छ त यसको यहाँ ओरबाट सानो टुटिलो जस्तो आउँछ जस्तो यो गोलो जस्तो बन्छ इनपुटहरु जाने बाटो भयो निस्किँदा y निस्क्यो अब यसको ट्रुथ टेबल ठ्याक्कै हामीले पहिला यसरी AND को काम गर्नु पर्यो त्यसलाई नै उल्टाइदिनु पर्यो कि A र B र y 1 1 कसरी गर्थे हामीले 1 1 0 0 1 0 अनि 1 0 अब हेर है AND को केसमा के थियो त दुईटैले भनेको मान्नु पर्थ्यो नि तर यसमा अब त्यो गरेर पहिला चाहिँ AND को वाला केस लगाउने अनि त्यसलाई चाहिँ उल्टाइदिने नट लगाउनु पर्यो नि त सो दुईटैले भनेको मानेछ नि त के भयो त 1 नै भयो तर यसको कम्प्लिमेन्ट के हो यसमा 0 भयो यसमा अब यसमा एउटाले भनेको मानेछ यो भयो भएन त्यो 0 भयो सो 0 को कम्प्लिमेन्ट के हुन्छ त 1 भयो सो यो 1 आयो यसमा पनि दुईटैले भनेको मानेको छैन 0 आउँथ्यो 0 को कम्प्लिमेन्ट के हुन्छ 1 हुन्छ यसमा के छ दुईटैले भनेको मानेको छैन सो के आउँथ्यो यसको 0 आउँथ्यो अनि 0 को कम्प्लिमेन्ट कति हुन्छ 1 हुन्छ सो यो केसमा के भयो त सबै केसमा के आउँछ 1 आउँछ एउटा केसमा मात्र 0 आउँछ त्यो भनेको दुईटै यदि ट्रु छ भने
आउटपुटमा के आउँछ त फल्स आउँछ भन्ने कुरा बुझ्नु पर्यो हामीले क्लियर ल बुझ्यो नि यो चाहिँ के भयो त भन्दाखेरि न्यान र नर अनि यसलाई अब एउटा पोइन्ट लेखाउँछु यो साह्रो तिमीले सबले सारे सर ओके फुली अनम्युट गर्ने अप्सन राखिन्छ अब हेर है अहिले हामीले पढेको जम्मा दुईटा एउटा यो अगाडि पढ्यौँ नर अर्को पढ्यो हामीले न्यान्ड नर र न्यान्ड म भन्दैछु त्यहाँ आउँदैछु प्रशंसा ओके ठिक छ यसलाई हामी के भन्छ भन्दाखेरि दे आर कल्ड दि युनिभर्सल गेट यसलाई युनिभर्सल गेट भनिन्छ किन भनिन्छ भन्दाखेरि यसको प्रयोग गरेर हामीले यसलाई हामीले प्रयोग गर्यो भने यसको युज गर्यो भने हामीले त्यही अब सुरुमा हामीले पढ्थ्यो नि अर एन्ड र नट यसको प्रोपर्टीहरु हामीले यसमा निकाल्न सक्छौं के हामीले भनेको हामीले नर र न्यान्डलाई प्रयोग गर्यौं भने कुनै यसलाई प्रयोग गर्यो भने यसले के गर्छ भन्दाखेरि यसले दिने जुन चाहिँ आउटपुट हुन्छ त्यो चाहिँ अर एन्ड र नट सँग सिमिलर हुन्छ भन्छ के युज अफ दिस एउटा एक्जाम्पल दिन्छु नि बुझ्छु मैले गिभ के त यील्ड भनौं न यील्ड भनेको दिन्छ यिनीहरु त बेसिक हो बेसिक लजिक गेटको जस्तो फंक्सन गर्छ के यदि हामीले न्यान्ड र अरलाई हामीले प्रयोग गर्यौं भने त्यसले के गर्छ त अर एन्ड र नट जस्तै खाले के दिन्छ यसले फंक्सन गर्छ त्यही कारणले गर्दा यसलाई के भनेको हामीले युनिभर्सल गेट भनेको ल्याङ्ग्वेज बुझ्यो यहाँसम्म ल जस्तै एउटा एक्जाम्पल दिन्छु तिमीहरुले अनि अलिकति बुझ्छौ है त ठीक छ यहाँसम्म यसले युनिभर्सल गेट किन भनेको भन्दाखेरि यसको प्रयोग गरेर हामीले फेरि अर एन्ड र नट को जस्तो फंक्सनहरु ल्याउन सक्छौं त्यही कारणले यसलाई हामी के भनेको त ओ भनेको अब हामीले एउटा बेसिक एउटा कुरा जान्नु पर्छ हामीले जस्तै एउटा क्वेशन गरौँ अनि बल्ल थाहा हुन्छ ओके भयो मेडिम जस्तै यता हेर त इसको बुलियन एक्सप्रेसन निकाला तिमीले व्हाट इज दी expression for the gate circuit shown ल यो सर्किटले कुन चाहिँ एक्सप्रेसनलाई चाहिँ एक्सप्लेन गर्छ भनेर सोधेको छ
बी ल है म तिमीलाई अनम्युट गर्ने अप्सन दिन्छु ध्यानले सुन यहाँनिर ल हेर पहिला सुरुमा यहाँ के छ भन्दाखेरि यो ए भन्ने यो सुरुमा यो जुन ठुलो हो नि यो ठुलो के हो यो कुन चाहिँ गेट हो ल भन त कुन गेट हो यो कुन गेट हो एन्ड मात्र And gate. एन्ड मात्र हो के नि यो कुन गेट हो And gate. ए होइन. Not. यो Not नट gate. Not. Not. अब सुन यो एन्ड गेटमा दुईटा यस्तो इनपुट आउने छ एउटा ए सिधा आहा नि डाइरेक्ट Not gate. एउटा सिधा आहा अर्को चाहिँ के हो नट भएर आइरहेछ नि सो एन्ड को लागि इनपुट भनेको एउटा ए आफै हो ठीक छ अनि अर्को ए नटबाट आयो भने के हुन्छ नटले के गर्छ त्यसलाई कम्प्लिमेन्टमा चेन्ज गरिदिन्छ नि थाहा छ नि त कुरा अच्छा सो यसलाई केमा कन्भर्ट गरेर ए कम्प्लिमेन्टमा एक चेन्ज complement. गर्छ नटले कम्प्लिमेन्ट दिने गर्छ ठीक छ अनि यो दुईटा के छ एन्डमा गइरहेछ भने यसमा बीचमा के आउनु भयो त प्रोडक्ट आउने भयो कि भएन Product. अब भन है भन्छ हाम्रो अप्सनमा यो ए र सी त गयो बी र डी मा कुन चाहिँ आन्सर राइट हुन्छ यसको ल भन ल भन बी र डी मा कुन चाहिँ राइट हुन्छ ल भन बी B. बी B is sir. B. बी सर B. किन बी हुन्छ B. B. वाइ बी One राख्यो भने one को एक हुन्छ अनि एकको कम्प्लिमेन्ट 0 हुन्छ अनि ओके 1 राख्यो भने 1 को कम्प्लिमेन्ट कति हुन्छ 0 अनि 1.0 भनेको दुई जनामा मान्यो भने यो 0 आयो नि सिमिलरली अब 0 राखेर हेरौँ है त 0 राखेर हेर्नु कति आउँछ 0 को कम्प्लिमेन्ट कति आउँछ 1 त्यो राख्दा नि कति आयो त्यसमा 0 नै आयो नि त कुरा बुझेनौ कुरा बुझ्यो सो एन्सर जे गर्दा पनि 0 नै आएको छ नि ठीक छ अब भन्नु फेरि यहाँ ए पनि आइरहेको छ नि भने तिमीले भन्लाउ नि हो कि हैन